नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। एमालेको अवरोधले संसद बैठक भदौ 29 सम्मलाई स्थगित। लगातार सदन अवरुद्ध भएपछि सभामुखद्वारा सोमबार शीर्ष नेताको बैठक आह्वान। मन्त्रालय भागभण्डामा सत्तारूढ गठबन्धन बीच अझै जुटेन सहमति। मन्त्री परिषद विस्तारमा ढिलाइ। मर्यादा विपरीतका गतिविधि नगर्न आफ्नो सांसदलाई एमाले अध्यक्ष ओलीको निर्देशन। सभामुखले आचरण विपरीतको काम गरेको आरोप। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार नेपालमा थप 838 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट थप 13को मृत्यु। र चीनको एक कारखानामा निसासिएर 6 जना मजदुरको मृत्यु। कारखानाबाट निस्केको पानी फाल्ने क्रममा बेहोस भएर ज्यान गयो। अब समाचार विस्तारमा। नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरेपछि आगामी 29 गतेसम्मका लागि स्थगित गरिएको छ। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै एमाले संसदमै नाराबाजी गरेपछि बैठक स्थगित भएको हो। सभामुख अग्नि सापकोटाले बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरेको भए पनि एमाले संसद अवरुद्ध गर्ने निर्णयबाट पछि नहटेपछि बैठक स्थगित गरिएको हो। सभामुख सापकोटाले भोलि दिउँसोका लागि सर्वदलीय बैठक आह्वान समेत गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई एमाले गरेको कारबाहीको जानकारी नगराएको भन्दै एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। आइतबारको बैठकमा समेत एमाले सांसदहरूले बैठक सुरु हुन साथ अवरोध गरेका छन्। पहिलो बैठक अवरुद्ध गरेका एमाले सांसदहरूले यसअघिका बैठकमा भन्दा शालीनता देखाएका छन्। सभामुख विरुद्ध निरन्तर नाराबाजी भएपछि 15 मिनटका लागि स्थगित भएर दोस्रो पटक बैठक बसेको भए पनि एमालेको अवरोधका कारण दोस्रो बैठक समेत अघि बढ्न सकेन। दोस्रो पटक पनि संसद सुचारू हुन नसकेपछि भदौ 29 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। माननीय सदस्यहरू, यो जनताको सर्वोच्च जनप्रतिनिधि सभालाई हामीले मर्यादित र व्यवस्थित बनाएर आखिरमा फेरि हामीले वाद विवाद संवाद हुँदै सहकार्य समन्वयतिर जानै पर्छ। त्यसकारण म तपाईहरुलाई फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु कि बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिनका लागि सहयोग गर्दछु। वाद विवाद र अब संवादतिर जानका लागि हामी सबैले पहल गर्नुपर्छ। सत्ता पक्ष, प्रतिपक्ष, त्यसैगरी सम्पूर्ण सांसदहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि सभामुखले एमाले विभाजन गर्न षड्यन्त्रपूर्ण तरिकाले काम गरेको आरोप एमाले लगाएको छ। एमाले सभामुख अग्नि सापकोटाले माधव कुमार नेपाल सहितका 14 सांसदलाई गरेको कारबाहीको सूचना प्रकाशन नगर्दासम्म संसद चल्न नदिने समेत बताएको छ। सभामुख सापकोटाले भने सोमबार बस्ने गरी सर्वदलीय बैठक आह्वान गरेका छन्। संसदमा एमालेको निरन्तर विरोध कायमै रहेका बेला सभामुख सापकोटाले त्यसकै बारेमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै आइतबारको प्रतिनिधि सभा बैठक पनि चल्न दिएन। संसद बैठक लगातार अवरुद्ध भइरहेका बेला प्रधानमन्त्री देउवाले प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई सोध्न संसद कहिलेबाट चल्छ भनेर आग्रह गर्नुभयो। एमाले माधव कुमार नेपाल सहितका 14 जना आफ्नो पार्टीले निष्कासन गरेका सांसदलाई संसद बैठकमा भाग लिन लगाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। आइतबारको बैठक पनि अवरुद्ध भएपछि प्रतिनिधि सभाको अर्को बैठक आगामी भदौ 29 गते मङ्गलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई वार्तामा आउन आह्वान गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले संवाद, छलफल र वार्ताको माध्यमबाट संसदमा देखिएको समस्या समाधानका लागि वार्तामा आउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सञ्चारकर्मीहरू मार्फत आग्रह गर्नुभएको हो। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रतिनिधि सभा बैठक आज तेस्रो दिन पनि अवरुद्ध पारेको छ। काङ्ग्रेस नेता समेत रहनुभएका गृहमन्त्री खाँडले संवादको माध्यमबाट ती समस्या समाधान गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा संसदमा देखिएका समस्या समाधानका लागि सभामुख अग्निप्रसाद सापकोटाले सोमबार भोलि दिउँसो प्रमुख दलका शीर्ष नेताहरूसहितको सर्वदलीय बैठक बोलाउनु भएको जानकारी दिनुभयो। आज पनि सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षको नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ र संसदले गर्नुपर्ने आफ्नो कार्यहरू गर्दै जान्छ। सभामुख अग्नि सापकोटाले आज पनि प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक विशाल भट्टराईसहितका सांसदहरूसँग विरुद्ध संसद सुचारू गराउन आग्रह गर्नुभएको थियो। मन्त्रालय भागवण्डमा कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा सत्तारूढ गठबन्धनले आज पनि सहमतिमा पुग्न सकेन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान भएको बैठकमा मन्त्री परिषद विस्तारबारे छलफल भए पनि मन्त्रालय भागवण्डामा कुरा नमिलेको प्रधानमन्त्री शेरबहादुर देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। सरकार गठनको 2 महिना हुँदा पनि मन्त्री परिषद विस्तार नहुँदा प्रधानमन्त्री देउवाको आलोचना हुँदै आएको छ। तर अझै केही दिन मन्त्री परिषद विस्तारको सम्भावना नरहेको स्रोतले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै एमाले सांसद अवरोध गरिरहेको तथा एमाले विभाजनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले त्यहाँबाट आउने फैसलापछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने गठबन्धनमा सहमति, तर मन्त्रालयको भागवण्डा नमिल्दा जटिलता थपिएको छ। गठबन्धनमा दल विभाजन सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषय पनि छलफलमा छ। अध्यादेश फिर्ता लिने कि प्रतिस्थापना विधेयक ल्याउने भन्नेमा गठबन्धनमा एकमत छैन। तथापि एमाले विभाजनको फैसला भदौ 28मा आउने सम्भावना भएकाले सोही निर्णयका आधारमा विधेयकलाई के गर्ने भन्ने निर्णय गर्ने गठबन्धनमा सहमति छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार नेपालमा थप 12मा करिब 1 करोड नक्कली रुपैयाँसहित 5 जना पक्राउ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाई। र चीनको एक कारखानामा निसासिएर 6 जना मजदुरको मृत्यु। कारखानाबाट निस्केको पानी फाल्ने क्रममा बेहोस भएर ज्यान गयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 26,757 पुगेको छ। बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 838 संक्रमित थपिएका छन्। 1423 जनाले कोरोनालाई जितेका छन्। आज थप 13 संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमण दर घटेसँगै सक्रिय संक्रमितको संख्या पनि घटेको छ। अहिले सक्रिय संक्रमितको संख्या 26,757 पुगेको छ। बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 838 संक्रमित थपिएका छन्। 1423 जनाले कोरोनालाई जितेका छन्। आज थप 13 संक्रमितको मृत्यु भएको छ। 3140 जना एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 73 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै दुवै विधिबाट गरिएको परीक्षणबाट 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
आइतबारको परीक्षणमा 8% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,63,857 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 10,949 पुगेको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1,423 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 26,757 जना सक्रिय संक्रमित रहेका छन्। कोरोनाका संक्रमित मध्ये 454 जनाको आइसियु र 140 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 309 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 187, ललितपुरमा 56 र भक्तपुरमा 66 जना संक्रमित भेटिएका छन्। प्रहरीले बाराको निजगढ नगरपालिका 8 स्थित होटलबाट नक्कली नोटको कारोबारमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त होटलमा बस्दै आएका 3 जना र रौतहट गुजरा नगरपालिका 2बाट थप 2 जना गरी 5 जनालाई करिब 1 करोड नक्कली रुपैयाँ सहित पक्राउ गरेको हो। होटलमा पक्राउ परेकाहरूको साथबाट 1000 दरका 25 वटा र रौतहट गुजरा नगरपालिका 2बाट 93 वटा हजारको गठे सहित प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले प्रयोग गरेको 149382 नम्बरको स्कर्पियो भ्यान समेत प्रहरीको विशेष टोलीले नियन्त्रणमा लिएको जनाएको छ। हिजो बिहान 8 बजेदेखि सो होटललाई कडा सुरक्षा निगरानीमा राखिएको प्रहरीले अनुसन्धानमा जारी राखेको जनाएको छ। अनुसन्धान जारी रहेको हुँदा प्रहरीले विस्तृत खुलाएको छैन। पक्राउ परेका उनीहरूलाई प्रहरीले उक्त होटलबाट आज बिहान जिल्ला प्रहरी कार्यालय बारा लगेको छ। सरकारले क्यान्सर तथा मृगौलाका गम्भीर बिरामी र गम्भीर मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक 5,000 रुपैयाँ भत्ता दिने घोषणा गरेको छ। दीर्घरोगको बिरामीहरूलाई प्रदान गरिने भत्ता सुर्तीजन्य वस्तुबाट उठेको करको सञ्चित रकमबाट वितरण गर्ने गरी सरकारलाई कुनै व्यवहार नपर्ने व्यवस्था मिलाइएको हो। जीवन राणाभाटको रिपोर्ट। दीर्घरोगीलाई मासिक 5,000 रुपियाँ खर्च दिने सरकारले निर्णय गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा शुक्रबार प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै मृगौला प्रत्यारोपण गरेका क्यान्सर र हृदयघातका बिरामीलाई औषधि उपचारका लागि मासिक 5,000 का दरले खर्च दिने व्यवस्था गरेको जानकारी दिएका हुन्। परिवर्तन विरुद्धको आन्दोलन गर्ने परिवारका लागि जीवनवृत्तिका लागि मासिक 3,000 रुपियाँ दिने व्यवस्था गरेको पनि अर्थमन्त्री शर्माले जानकारी दिए। मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बाबत मासिक रु 5,000 का दरले उपलब्ध गराउने व्यवस्था मिलाएको छु। राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवनवृत्ति बापत मासिक रु 3,000 प्रदान गर्ने व्यवस्था गरेको छु। 2074 सालमा सरकारले क्यान्सर, मृगौला, स्पाइनल इन्जुरी र प्यारालाइसिसका बिरामीलाई आजीवन जीविकोपार्जन भत्ता दिने घोषणा गरेको थियो। गम्भीर प्रकृतिका रोगका बिरामीलाई जीवन निर्वाह भत्ता दिने घोषणा गर्दै 2074 साल माघ 11 गते राष्ट्रिय ट्रमा सेन्टरमा वीर अस्पताल र ट्रमा सेन्टरका 36 जना बिरामीलाई जीवन निर्वाह भत्ता स्वरूप 5,000 को चेक हस्तान्तरण गरिएको थियो। तर त्यसको केही महिनामै सरकार परिवर्तन भएपछि गम्भीर प्रकृतिका बिरामीको जीवन निर्वाह भत्ता रोकिएको थियो। पहिलो पटक भत्ता पाएका बिरामीलाई दिएको रकमको भुक्तानी समेत अस्पतालले आन्तरिक स्रोतबाट खर्च गरेको थियो। दीर्घरोगको बिरामीलाई प्रदान गरिने भत्ता सुर्तीजन्य वस्तुबाट उठेको करको सञ्चित रकमबाट वितरण गर्ने गरी सरकारलाई कुनै व्यवहार नपर्ने व्यवस्था मिलाइएकोले सो रोगहरूबाट प्रभावित नेपाली नागरिक हर्षित भएका छन्। प्रत्यारोपण गरेको बिमारीहरूलाई चाहिँ 5,000 रुपियाँ दिने भनेर भत्ता हामीले सुन्यौँ। त्यो धेरै नै खुसी छ। टाढा टाढादेखि मृगौला उपचार गर्न काठमाडौँ, जुन चाहिँ मृगौला नेपालमा पनि मृगौला प्रत्यारोपण भएको हुनाले अहिले गाउँघरबाट काठमाडौँसम्म आउनलाई उसलाई जेसुकै भए पनि त्यति पैसाले धेरै राहत, धेरै राम्रो। त्यो त एकदमै खुसीको कुरा हो। मृगौला रोगीहरूलाई यत्रो वर्ष हामी 25 वर्षदेखि जेसुकै भए पनि हामीलाई यो पायौँ, हामी एकदम खुसी छौँ। मृगौला प्रत्यारोपण गरेकालाई मात्रै भत्ता दिन लागेको भन्दै डायलिसिस गरिरहेका नागरिक भने रुष्ट बनेका छन्। उनीहरूले एउटै रोग लागेका व्यक्तिलाई पनि सरकारले पक्षपात गरेको भन्दै गुनासो गरेका छन्।
सरकारले यो घोषणा गर्नु चाहिँ एकदम स्वागत योग्य एकदमै गर्नुपर्ने कुरा गरेको हो। तर सरकारले चाहिँ यो के गर्यो भन्दा बिरामीलाई माछा मारेर खुवाउने काम गर्यो क्या, माछा मार्न सिकाउनु भन्दा पनि माछा मारेर खुवाइरहने काम गर्यो। यसरी त बिरामीलाई अब सधैँ राज्यले धान्न पनि सक्दैन होइन। त्योभन्दा पनि बरु बिरामीलाई चाहिँ अथवा बिरामीको परिवारको कसैलाई जागिर दिएर आफै कमाउन सक्ने त्यस्तो गर्यो भने चाहिँ उनीहरूले राज्यलाई ट्याक्स पनि तिर्छन् र सरकारले पनि सधैँ बिरामी पालिरहनु पर्दैन नि त, आफै कमाएर खान सक्ने हुन्छन्। उनीहरूको छोराछोरीहरूलाई पढाइदिने, पैसा डाइरेक्ट दिनुभन्दा पनि उनीहरूको छोराछोरीलाई पढाइदिने, अब परिवारको एउटा सदस्यलाई कतिपय बिरामीहरू गर्न सक्ने अवस्थाको बिरामी हुन्छन् उनीहरूलाई जागिर दिने, त्यो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा ट्रान्सप्लान्टलाई मात्रै सुविधा दिने र डायलिसिस नदिने यो चाहिँ नै विभेद हुनु भयो। विभेद हुनु नेपाल सरकारले यसप्रति सोच्नु पर्यो, किनभने जनता त इक्वल हुन् नि सबै। अब नेताहरूको कुरा गर्नु तपाईँ, नेताहरू जोसित पैसा छ उनीहरू पनि नेपालको रुटीबाट पैसा लिएर चाहिँ मजाले दिल्लीमा इलाज गरे, ट्रान्सप्लान्ट गरेर आए। उनीहरू त यो समस्या भएन। हामी सामान्य जनतालाई जसले चाहिँ एउटा चाहिँ मासुको टुक्रो खान पनि यहाँ गाह्रो छ, केही नखाएर डायलिसिस गरेका छन्, कोही कसैको सहयोगले बाँचेका छन्। यस्तो अवस्थामा दुःखद अवस्था छ। यो चाहिँ अलि अनफेयर जस्तो भयो कि, पाएपछि कि दुईजनाले हुनुपर्छ, किनभने डायलिसिस गराइराखेकाहरूलाई पनि खर्च धेरै छ। जस्तै कसै सक्नेले त सक्दैन, कोही यहाँ कतिपयले आफ्नो खाजा सुजा जुटाउनु नसक्ने स्थिति पनि छ क्या। त्यो त्यहाँ पनि नदिएर त्यता मात्रै दिन्छ, यो त भएन। निर्णय गर्नु सामान्य भए पनि यसलाई कार्यान्वयन गर्नु मुख्य चुनौतीको विषय हो। लोकप्रिय जनमुखी कार्यक्रम ल्याउने तर त्यसलाई कार्यान्वयन गर्न लामो समय लाग्ने स्थितिको अन्त्य हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणाबाट काठमाडौँ। कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले रासायनिक मल व्यवस्थापन हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको छ। आज सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विकास महाशाखा अन्तर्गतको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले सरकारवाला निकायहरूलाई बोलाएर रासायनिक मल व्यवस्थापन हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको हो। एक रिपोर्ट। सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विकास महाशाखा अन्तर्गतको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले सरोकारवाला निकायहरूलाई बोलाएर रासायनिक मल व्यवस्थापन हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको छ। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले रासायनिक मलको कुरा जनतासँग धेरै जोडिएको भएकोले टेक्निकल्ली रूपमा मूल्य निर्धारण गर्न अप्ठ्यारो रहेको बताए। रासायनिक मल खरिद बिक्री गर्ने सहजता ल्याउने बताए। सचिव आचार्यले खरिद ऐन र बोलपत्रले केही असर पारेको भन्ने कुरामाथि उच्चस्तरीय छलफलमा राख्ने बताए। उनले तेलको जस्तै गरे पनि समस्या रासायनिक मलको समस्या समाधान हुन सक्ने प्रस्ताव राखेको पनि बताए। प्राइभेट सेक्टर इन्गेजमेन्ट एउटा हुनसक्छ भन्ने खालको सुझाव पनि आयो। विगतमा हामीले त्यो प्र्याक्टिस गरेको हौँ होइन। बिचमा त्यसमा जेबी भन्ने खालको कुरा पनि आयो यो प्राइभेट सेक्टर र संस्थानहरूको बिचमा। यो विषयहरूलाई चाहिँ हामीले भनेका भन्दा अरू थप सुझावको रूपमा जुन विषयहरू आयो, एउटा चाहिँ यो ग्रान्टको फर्टिलाइजरहरूको अलि वाइडनिङ गर्ने नम्बरहरू होइन, अथवा के भाषा पनि न्युट्रिसन बेस सब्सिडीको कुराहरू पनि आयो। अनि स्पेसिफिकल्ली अझ हामीले चाहिँ यो अहिलेको हाम्रो खरिद ऐन अनुसार जुन बोलपत्र र यससँग सम्बन्धित विषयहरूले पनि के अप्ठ्यारो पारेको भन्ने कुराहरू मनोजीले धेरै विषयहरू राख्नुभयो। यो हामीलाई चाहिँ महत्त्वपूर्ण नै छ। यसलाई हामी योभन्दा उच्च स्तरीय हुने छलफलमा यो विषयहरूलाई। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका उपसचिव डाक्टर गङ्गादत्त आचार्यले आवश्यक परिमाणको लागि छुट्याइएको रकमले आधा मात्रै मल खरिद गर्न सकिने भन्दै आवश्यक परिमाणमा मल आपूर्ति हुन नसक्ने बताए। उनले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अत्याधिक वृद्धि भएकोले मलको अनुदानको लागि छुट्याइएको रकमले आवश्यक परिमाणको आधा मात्रै आउने बताए। उनले 5,20,000 रासायनिक मल खरिद गर्न करिब 20 अर्ब रुपैयाँ लाग्ने नेपाल सरकारले विनियोजन गरेको रकमले आधा परिमाण मात्रै आउने बताए। अहिले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अत्यधिक वृद्धि भएको हुनाले हामीले जति रकम अहिले तत्काल चाहिँ मलको अनुदानको लागि
विनियोजन भएको छ त्यो रकमले हामीले भनेको हामीलाई आवश्यक पर्ने परिमाणको आधा जति मात्रै खरिद गर्न सकिने स्थिति छ। हामीले भनिरहेका चाहिँ 5,20,000 मेट्रिक टन मल खरिद गर्न अहिलेको अन्तर्राष्ट्रिय बजार मूल्यलाई आधार लिने हो भने करिब 30 अरब रुपियाँ बजेट आवश्यक पर्ने देखियो, अनुदानकै हिस्सा मात्रै। तर हामीसँग त्यो प्रयोजनको लागि विनियोजन भएको बजेटको रकम 12 अरब मात्रै छ। यस हिसाबले मलको हामीलाई आवश्यक परिमाणमा चाहिँ आपूर्ति हुँदैन कि। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव प्रकाश कुमार सञ्जेलले 12 अर्बको मल खरिद गर्ने योजना मात्रै बनाउन नहुने बताए। सरकारले आवश्यक पर्ने टेन्टेटिभ रकमको हिसाबले योजना बनाएर अनुदानको बजेटले भ्याएसम्म तत्काल दिने र बाँकी फरफार गर्ने किसिमले काम अगाडि बढाइनुपर्ने बताए। सरकारले चाहिँ मूल्यको फरफार गर्ने कमिटी बनाइदिएछ क्या। यहाँहरूले चाहिँ 12 अरबलाई होइन, यहाँ त्योभन्दा बढीको बिजनेस प्लान बनाउनु पऱ्यो। त्यसपछि त्यो अनुदानको बाबत कति पाउने होइन, त्यसपछि चाहिँ त्यो मूल्यको डिफरेन्स त सरकारले दिँदै आएको छ नि। र अर्को साललाई पनि 11-12 अरब जति पनि एउटा इयरमार्क धेरै अगाडि हामी राइटअपमै त्यतिखेर पनि दिन्थ्यौँ। अर्को साल भनौँ न, अब हामी 1-2 महिनापछि तपाईँलाई अर्को वर्ष 12 अरब 15 अरब कति हो त्यो एस्युरिङ अहिले नै हुन्छ भने चाहिँ त्यो 12 अरबलाई टार्गेट होइन कि नियर अबाउट हाम्रो डिमान्डको लागि टार्गेट गर्ने गरी तपाईँले प्लान बनाउने। त्यसमा चाहिँ कति सरकारले यो साल अनुदान दिन सक्छ, नपुगेको फरफारक भएर अर्को सालको बजेट पनि चाँडै आउँछ र एडिसनल बजेट पनि आउन सक्छ क्या। त्यसरी चाहिँ सोचिएको छैन। अहिले 12 अरब भने अब मात्र 12 अरबको मात्रै प्लान बनाउनु भएको छ। छलफलमा उपस्थित अन्य वक्ताहरूले सरकारले वर्ष दिनमा आवश्यक पर्ने मलको मागलाई खरिदका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने र समयमै सुरु गर्नुपर्ने बताएका थिए। उनीहरूले अहिले दिइरहेको अनुदान युरिया मलमा मात्रै भइरहेकोले डिएपी र म्युरेटिभ पोटासमा कम भएकोले युरियाको अनुदान घटाएर अन्य रासायनिक मलको मात्रा बढाउन सकिने धारणा राखेका थिए। ओखलढुङ्गाको माने भन्ज्याङमा स्कर्पियो गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 9 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर छ। आज दिउँसो सिद्धिचरण नगरपालिका 2 निसङ्खेबाट काठमाडौँका लागि छुटेको स्वयंसेवी अभियान नेपाल भैन नामक संस्थाको बा 11/5210 नम्बरको स्कर्पियो गाडी माने भन्ज्याङ गाउँपालिका 6 मितेरी भन्ज्याङमा दुर्घटनामा परेको हो। दुर्घटनामा परेर मृत्यु हुनेमा अन्दाजी 40 वर्षीय पृथ्वी बहादुर श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परि अन्य 2 बालबालिका सहित 9 जना घाइते भएका छन्। गाडी सडकबाट अन्दाजी 150 मिटर तल खसेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहेका एक लागु औषध मुद्दाको अभियुक्त आज बिहान फरार भएका छन्। चितवनको भरतपुर महानगरपालिका 3 का 14 वर्षीय बिक्की सोनार आज बिहान नारायणी अस्पतालबाट फरार भएका हुन्। भदौ 16 गते भारतको रक्सौलबाट आउँदै गरेका बेला वीरगञ्जको इनरवा नाकाबाट सोनारलाई प्रहरीले लागु औषधसहित पक्राउ गरेको थियो। उनको साथबाट लागु औषध नोर्फिन 7, डाइजेपाम 7 र फेनारागन 7 गरी 21 एम्पुल बरामद भएको थियो। लागु औषधसहित पक्राउ परेपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखिएको थियो। पर्साको प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेका अनुसार प्रहरी हिरासतमै रहेका बेला स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि नारायणी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा एकजना प्रहरी हौलदारको निगरानीमै उपचाररत रहेका सोनार आज बिहान 8 बजेतिर अस्पतालबाट फरार भएको प्रहरी उपरीक्षक पाण्डेले जानकारी दिनुभयो। उनको खोजी भइरहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। चीनको एक कारखानामा निसासिएर 6 जनाको मजदुरको मृत्यु। कारखानाबाट निस्केको पानी फाल्ने क्रममा बेस भएर ज्यान गयो। र नेपाल र बङ्गलादेश बीच आज दोस्रो मैत्रीपूर्ण खेल, दुवै टोली बीचको रोचक प्रतिस्पर्धा। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विज्ञहरूले पर्यटन व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। पर्यटन क्षेत्रमा आबद्ध सङ्घ सङ्गठन तथा यस क्षेत्रका विज्ञहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। एक रिपोर्ट। आइतबार काठमाडौँमा पत्रकारहरूसँग भेटघाट कार्यक्रममा बोल्दै नेपाल एसोसिएसन अफ
टुर एन्ड ट्राभल्स नाटा, होटल एसोसिएसन नेपाल हान र नेपाल पर्यटन बोर्ड एनटिबीले संयुक्त रूपमा नेपालमा पर्यटन व्यवसाय पूर्ण रूपमा खुल्ला गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय घिमिरेले नेपालमा पर्यटन व्यवसायीहरूको मागलाई सम्बोधन गर्दै सरकारले भ्याक्सिनेटेड पर्यटकको भिजा अन एराइभलको व्यवस्था गर्नुपर्ने बताए। उनले पर्यटन प्रवर्धन, विकास र सहज रूपमा सञ्चालन गर्नको लागि सरकारले पर्यटन सम्बन्धी निर्णय लिने हरेक बैठकमा निजी क्षेत्रका व्यवसायीहरूलाई पनि समेट्नुपर्ने बताए। हाम्रो एउटा यस्तो सिस्टमको आवश्यकता छ जहाँ प्राइभेट सेक्टर जस्तो सिसिएमसी छ भने नि त्यो भित्रको प्रत्येक डिसिजनमा बस्ने प्राइभेट सेक्टरलाई र अलि लगानी भएको व्यक्ति चाहिँ त्यसको चाहिँ रिप्रेजेन्टेसन त्यहाँ हुनुपर्छ। त्यो भयो भने यो कुराहरू भन्न सहज हुँदो रहेछ। नभयो भने हाम्रो कुराहरूलाई अलि गम्भीरतापूर्वक त्यहाँ लिइदिने कुनै निकाय भएन। अब हामी जान्छौँ, हामीलाई पनि साँच्चै भने त आजको दिनमा पर्यटन बोर्डको सिओलाई सिसिएमसीमा बोलाइँदैन। किन? मैले के भने एउटा मिटिङमा त्यो सामान्य कुराहरू थिए, एक क्वारेन्टाइनको कुरा थियो, आम्ने कुरालाई लिएर केही बनाएको प्रोटोकलमा। कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले एमसिसीले व्यवसायलाई हाउगुजी बनाएको बताए। उनले त्यहाँ बस्नेहरूले विभिन्न स्वार्थले गर्दा पर्यटन व्यवसायीहरू मारमा परिरहेको आरोप लगाए। अध्यक्ष गुरागाईले अब पनि पर्यटन व्यवसाय चल्न नदिए सडक र सिंहदरबार घेर्ने चेतावनी दिए। हामीले यदि छिमेकी राष्ट्रको उदाहरण लिने हो भने जस्ट भारतकै उदाहरण लिउँ। भारतमा अहिले आन्तरिक पर्यटनको लागि कहीँ पनि बन्द छैन, कहीँ पनि रोकिया छैन र भ्याक्सिनेटेड टुरिस्टलाई चाहिँ नै उनीहरूले आवत जावत गर्न दिएको अवस्था छ। र हाम्रो आजको माग भनेको यदि भ्याक्सिनेटेड टुरिस्ट छ भने चाहे जुनसुकै देशबाट आउने भए पनि काठमाडौँ एयरपोर्टबाट चाहिँ नै अराइभल भिसा दिएर आउन दिनु पर्यो। एउटा मेन माग हाम्रो त्यो। तर उसले क्वारेन्टाइनको चाहिँ नि के अरे पिसिआर रिपोर्ट ल्याएको हुन्छ, उसको भ्याक्सिनेटेड के अरे सर्टिफिकेट हुन्छ। यदि त्यो छ भनेदेखि अन एराइभल भिसा दिएर नो क्वारेन्टाइन। त्यस्तै होटल एसोसिएसन नेपाल हानकी अध्यक्ष सृजना राणाले सरकारले कोरोनाको महामारी चलिरहे पनि देशको अर्थतन्त्रमा ध्यान दिनुपर्ने बताइन्। उनले पर्यटन व्यवसायीहरूको बाँच्ने आधार भनेकै पर्यटक भएकोले सरकारले यसलाई चासोका साथ पूर्ण रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने र भ्याक्सिनेटेड पर्यटकलाई अन एराइभल भिजाको व्यवस्था गर्नुपर्ने बताइन्। यस सिचुएसनले गर्दाखेरि आफ्नो ज्यान जोगाउनु महत्त्वपूर्ण हुन्छ र मुलुकले अहिले गरेको योजनाबाट नेपाल त्यस्तो किसिमको धेरै ज्यानहरू गयो तर पनि त्यसको व्यवस्थापन त्यस्तो नराम्रो भन्न सकिँदैन हैन। तर के भने अर्थतन्त्र पनि उत्तिकै जरुरी छ। हामी नेपालमा 80% पिपल आर डिपेन्डेन्ट अन टुरिज्म। सो हाम्रो बाँच्ने आधारै टुरिज्म हो। त्यो चाहिँ नि गभर्मेन्टले बिर्सिन भएन। अरू व्यवसायहरू चलि नै रहेको छ। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले विगत 1.5 वर्षदेखि कोरोनाको कारण बन्द रहेका पर्यटन व्यवसायलाई चलायमान बनाउन पर्यटकहरू भित्र्याउनु पर्ने बताए। उनले सरकारले पूर्ण कोरोना भ्याक्सिन लगाइसकेका र नेपाल आइपुग्दा 96 घण्टा नागेको पिसिआर नेगेटिभ रिपोर्ट लिएर आउने यात्रीलाई बिना क्वारेन्टाइन र सहज यात्राको वातावरण मिलाइदिनुपर्ने बताए। विगत 1.5 वर्षदेखि बन्दाबन्दीमा खुम्चिएको हाम्रो समाज र अर्थतन्त्र सुरक्षाका उपायहरू अपनाउँदै र अँगाल्दै चलायमान बनाउन बेला भइसकेको छ। यस अवधिमा खोप लगाउने कार्यलाई तीव्रता दिँदै सङ्क्रमितहरूको यथाशीघ्र पहिचान र उपचारको व्यवस्था गर्दै सङ्क्रमण फैलिन नदिन व्यापक तालिम तथा जनचेतनाका कार्यक्रमहरू नियमित रूपमा गर्दै विश्वका धेरै देशहरूले जीविका, पेसा, उद्यम, उद्योग र व्यवसाय पुनः सुचारुहरू गर्न थालिसकेका छन्। उनले पर्यटन उद्योगलाई बचाउन र फेरि लयमा फर्काउनको लागि सरकारले आवश्यक कदम चाल्नुपर्ने बेला भइसकेको बताए। जोशीले नेपालको पर्यटनमा कार्यरत अधिकांश सेवा प्रदायक पर्यटनकर्मी र मुख्य गन्तव्यका स्थानीय समुदायहरूले पनि पूर्ण मात्राको भ्याक्सिन लगाइसकेकोले यस सम्बन्धमा सकारात्मक सन्देश फैलाउन ट्राभल्स एडभाइजरी जारी गर्नुपर्ने बताए। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको अवरोधले संसद बैठक भदौ 29 सम्मलाई स्थगित। लगातार सदन अवरुद्ध भएपछि सभामुखद्वारा सोमबार शीर्ष नेताको बैठक आह्वान।
मन्त्रालय भागभण्डामा सत्तारूढ गठबन्धन बीच अझै जुटेन सहमति, मन्त्री परिषद विस्तारमा ढिलाइ। मर्यादा विपरीतका गतिविधि नगर्न आफ्ना सांसदलाई एमाले अध्यक्ष ओलीको निर्देशन, सभामुखले आचरण विपरीतको काम गरेको आरोप, अर्थमन्त्रीसँग पनि असन्तुष्टि। पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार नेपालमा थप 838 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट थप 13 को मृत्यु। र चीनको एक कारखानामा निसासिएर 6 जना मजदुरको मृत्यु, कारखानाबाट निस्केको पानी फाल्ने क्रममा बेहोस भएर ज्यान गयो। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।